पाँच थरको चिवा भन्ज्याङमा सिक्किमतर्फबाट सडक जोडिन करिब 1 किलोमिटरभन्दा कम छ। यसले अवैध सामान ओसार पसार, बहुमूल्य जडीबुटी र वन्यजन्तुको चोरी सिकारीका लागि तस्करलाई सहज हुने भएको स्थानीयहरू बताउँछन्। तर नाकामा नेपालको सुरक्षा व्यवस्था शून्य भएकाले चोरी निकासी हुने गरेको स्थानीयको भनाइ छ। खुल्ला सीमा भएकोले अब जस्तो पनि उताबाट इन्डियाबाट चाहिँ अब माथि अब क्यामहरू छ, एसएसपीहरू छ, अब नेपालबाट छैन। भारततर्फको क्षेत्रमा केन्द्र सरकार र सिक्किम प्रान्त सरकारको 3 सुरक्षा निकायका सुरक्षाकर्मी वर्षौंदेखि तैनात छन्। यसले नेपालको सीमा सुरक्षा व्यवस्था कति कमजोर छ भन्ने देखाएको जानकारहरू बताउँछन्। यो सत्वा भन्ने अब अहिले त्यसको चाहिँ अब सबभन्दा बहुमूल्य नै मान्नुपर्छ यो ठाउँको सत्वा भन्ने। र हाम्रोमा चाहिँ अब यो जस्तो थारहरू भयो, मृग, बँदेल र अलिकति चोरी तस्करी सिकारी गर्नेहरू चाहिँ अब उता सिक्किमबाट छिर्छन्। नेपालतर्फको नाकामा सडक सञ्जालले जोडिएको छ, सिक्किमतर्फ पनि सडकले थोरै बाँकी छ। त्यसैले सुरक्षा व्यवस्थापनको अनिवार्यता महसुस गर्न थालिएको छ। सुरक्षा मामिलाका जानकारहरूका अनुसार अन्तर्देशीय सडक सञ्जालले आपराधिक गतिविधिसँगै अवैध व्यापारदेखि प्राकृतिक स्रोत साधनको संरक्षणमा गम्भीर चुनौती थपिने सम्भावना हुन्छ। यस्ता सम्भावित चुनौतीलाई सामना गर्दै नियन्त्रण गर्न भन्दै प्रदेश एक सरकारले सुरक्षा योजना बनाएको छ। भर्खरै हाम्रो 75-76 बजेटमा पनि 1 प्रदेशमा अरू 20-21 चाहिँ बिओपीहरू सशस्त्र प्रहरी चाहिँ पोस्टहरू राख्ने भनेर चाहिँ हामीले चाहिँ निर्णय गर्यौँ। चिवा भन्ज्याङ दुर्लभ वन्यजन्तु हाब्रेसँगै चितल, मृग, घोरल, भालु र विभिन्न प्रजातिका चौरी पाइने संवेदनशील क्षेत्र हो। पाँच औले, बिखुमा लगायत धेरै प्रजातिका बहुमूल्य जडीबुटी र खनिज पदार्थमा फलामसँगै सुनखानी पनि रहेको बताइन्छ। विपुल अधिकारी, पाँच थर।